यसलाई मैले प्रश्न भन्नु पर्दै जुन चाहिँ जीरो लेभलबाट बेसिक देखि ट्रेनिङ दिएको यो जुन इन्टरनेशनल गाइड भन्ने पनि नेपालको अहिलेसम्म आरोहण गर्ने व्यक्तिहरू पनि उत्पादन यही ठाउँबाट भएको कुरा बोले धेरै हुन्छ झगडा दाजुभाइमा हुँदो रहेछ म दुःख लाग्दो कुरा जुन अहिले गाइडको कुरा गर्नुपर्थ्यो 2034-35 सालको कुराहरू आयो ऐनको कुरा त्यसपछि हिमालय आरोहणको लागि खाँचो हुने रहेछ भने ट्रेनिङको कुरा आयो त्यसपछि यो बुकको कुरा आयो नेपालको यहाँ जुन कमसे कम पनि हिमालमा काम गर्नलाई कालो बुकले बेस क्याम्पमा सहयोगीको रूपमा निलो बुक सहयोगीको रूपमा प्रमोसन हुँदै गएर सरदार भनेर खास भने माउन्टेन गाइडै हो कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क सरदार भन्ने शब्द पनि म ब्यागमा जाउँ 1970 बिचतिर चाहिँ नेपालको हिमालको आरोहण दार्जिलिङबाट दिन्थे त्यो सरदार भनेको चाहिँ एउटा ठुलो मान्छेको नाम राखेको थिए बडा साप भन्थ्यो लेजेन्ड अफिसरलाई कि किनभने छिमेकी राष्ट्रको भाषा हो क्या यो अहिले आएर त किनभने गाइड इन्टरनेसनल गाइड माउन्टेन नेसनल गाइड हरेक आयो तीबाट डेभलप भएर जुन नेपालको ट्रेनिङ लिइसकेपछि जुन अन्तर्राष्ट्रिय गाइडको ट्रेनिङ चाहिँ नेपालमा थिएन अहिलेसम्म भएको व्यक्तिहरूलाई कुनै चाहिँ आफ्नो खर्चमा गएको होला बाँकी चाहिँ नेपाल पर्वतारोहण सङ्घले उत्पादन गरेको उहाँहरूलाई पनि भन्नु पर्दाखेरि अब यहाँ चाहिँ ब्याचलर भएको चाहिँ छ भने मास्टर्स गर्नलाई चाहिँ बाहिर जानु पर्यो त्यो नेपाल पर्वतारोहण सङ्घकै खर्चले गएको व्यक्तिहरू कोही कोही छुट्टो होला कोही स्पोन्सर भयो होला त्यो कारणले गयो उहाँहरूले यहाँको ट्रेनिङ पनि प्राप्त भयो सरदारसम्मको लाइसेन्स पनि छ ट्रेनिङको पनि इन्स्ट्रक्टर भयो हुँदाहुँदै के भयो त उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय युथतिरबाट यो एन्साबाट ल्याएको जुन ऊ छ है त्यो बारेमा गाइडहरूले राम्रो उहाँहरूलाई पनि सोध्नु त्यो पाएपछि उहाँहरूले चाहिँ एउटा इन्टरनेसनल चाहिँ एउटा कार्ड पाउनु भएको छ त्यो चाहिँ किनभने एउटा टेक्नोलोजीको लागि त्यो आफ्नो ठाउँमा छ हामी गौरव छौँ नेपालको गाइड हिमाल चढ्नेहरू सिकाउनेहरू पनि हो भने उहाँले विदेशबाट ल्याएको भनेको त एउटा इन्टरनेसनल्ली आएको कुरा हामी उहाँहरूलाई सम्मान गर्छौँ गौरव गर्छौँ अहिले पछिल्लो प्रब्लम के भयो त अब यहाँ 25 पल्टसम्म हिमाल चढ्ने आपा के अरे हाम्रा कामेरिता पनि छ 21 पल्ट 22 पल्ट चल्ने आपा पनि छन् जति पनि उहाँहरूले नै ट्रेनिङ गरेको विद्यार्थीहरू ट्रेनिङ कसले गर्छ त हामीले नै पैसा दिएर गर्छन् इन्स्ट्रक्टर टिचरको त प्रोफेसर उहाँहरू हो भनेपछि पछिल्लो समयमा अब भन्नु पर्थ्यो अरे हो त सबभन्दा गलत काम के भयो भने घरभित्रको समस्यालाई समाधान गर्नुपर्नेमा अदालतमा मुद्दा हालिदियो यो सबभन्दा म चाहिँ मेरो आफ्नै बाउ भए पनि दाइ भए पनि सबभन्दा मुद्दा हाल्ने भनेको सबभन्दा खराब काम हो प्रष्ट भन्छु त्यो भएपछि त झगडा हुन थाल्यो अब राज्यले के गर्यो त माउन्टेन गाइड भनेर दिने चाहिँ सबैले अहिलेसम्म विश्वको ठुलो माउन्टेन भएको ठाउँ त्यही माउन्टेनरले विश्वको मान्छेलाई हिमाल चढाएर कीर्तिमानी कायम गरे हामी राज्यले चाहिँ अहिलेसम्म एउटा कार्ड पनि दिन नसकेको देखिएपछि हामी पर्वतारोहणसँगै रिक्वेस्टमा यो चाहिँ आइडेन्टिफाई हुनुपर्छ नेपालको गाइडहरूको भनेपछि मन्त्री जुन योगेश भट्टराईको पालोमा उहाँले निर्णय गरेर दिने भयो विभाग मन्त्रालय अनि उहाँहरूले के गर्छ त अहिलेसम्म हिमाल चढ्ने त यहीँको कार्डबाट हो तपाईँहरूले सिफारिस गर्नु पऱ्यो भने हामीले त्यो आधारलाई हामीले सिफारिस गरेँ त्यो सिफारिस चाहिँ यति यति क्राइटेरियाकोलाई मात्र दिने भनेर हामीले पठाइसकेका छ
त्यसपछि पाइसकेको पनि छ 100 कति जनाले बीचमा चाहिँ दिनु हुँदैन भनेर मुद्दा हाल्नु भएको छ यो सरासर गलत हो टेबलमा बसेर मिलाउनु पर्ने त्यो गल्ती किन भन्छु भने सम्मानित अदालतमा गइसकेपछि त्यसले धेरै भाइरल हुन्छ अब एउटा विन र एउटा लस त हुन्छ हुन्छ त्यो हुँदै के हुन्छ त भनेपछि इथिको कुरा आयो अहिले उहाँहरू अब माउन्टेन गाइड भनेर चाहिँ दिनु नमिल्ने हुँदैन भनेर भयो अब संसारको माउन्टेनै नेपालमा छ अब के भन्ने त भनेपछि त राज्यले त माउन्टेन गाइडै भनिदिने हो नि त्यो माउन्टेन गाइड दिनु हुँदैन भनेर उहाँहरूले मुद्दा कसलाई हाल्नुभयो त आफ्नै घरमा आफ्नै घरमा आगो होला त्यसपछि जुन चाहिँ पर्यटन विभाग र मन्त्रालय भनेको त त्यो त राज्यको अङ्ग हाम्रो घर झन् ठुलो घर हो नीति बनाउने ठाउँ उहाँहरूलाई नै विपक्ष भनेर हालिसकेपछि यो सबभन्दा गलत भनेको कारण चाहिँ अनि राज्यले के भन्छन् त माउन्टेन भएको देशले माउन्टेन गाइड भनेर दिनु नमिल्ने दिनु हुँदैन भनेको बित्तिकै अब त्यसलाई सबभन्दा गलत कुरा के भन्छु भने राज्यलाई एउटा विदेशको अल्पाइन क्लबको सर्टिफिकेटले नै घोडा टेकाउने भनेपछि एक नम्बरमा त म उहाँहरू पनि मेरै साथी यहाँ भएको पनि मेरै साथी दुइटै के भयो भने आफ्नो छोराको न्वारण अर्घलाई गराउने भयो यो दुःख लाग्दो कुरा म चाहिँ विदेशले जे जे पाए पनि विदेशले दिएको पनि त्यो इन्टरनेसनल भयो वा त उच्च स्तरमा पुग्यो राम्रो हुन्थ्यो नि राज्यले जे दिए पनि राज्यले दिए दुईवटा पाउँथ्यो उहाँले त अर्कोले त यीको पाउने त हो उहाँहरूले गरेको जस्तो स्केलको ल्याऊ भन्नु त पाउँदैन अरूले भनेपछि अब त्यो जता हिर्काए पनि आफ्नै गालामा त्यो उहाँहरूले सोच्नुपर्छ राज्यले पनि सोच्नुपर्छ राज्य अर्कै देशले चाहिँ युज हुने हो भने आफ्नो देशको गाइडलाई लाइसेन्स दिँदाखेरि राज्यले दिनु हुँदैन भनेर चाहिँ अदालतमा मुद्दा पुगेपछि अहिलेको नैतिकता भनेको नेपाल पर्वतारोहणसँग त दुःख लागेछ सिधै भन्नु पर्थ्यो अहिले पनि ठाउँ छ म मिलाइदिन्छु आउनुहोस् मुद्दा झिक्नुहोस् भनिदिएको छु मैले अस्ति पनि तर उहाँहरू के छ सम्मानित अदालतले गर्छन् भन्छन् भने राज्यलाई चुनौती हो यो त्यसले गर्दामा आरोहीहरूको हितको लागि हुने काम आरोहीहरू नै झगडा परेपछि यो देशको यो माउन्टेन सेक्टरको इज्जत कहाँ पुग्छ भन्ने कुरा म अहिले पनि दुःख लाग्छ म अन्तिम के भन्छु भने अहिले पनि साथीहरूलाई मैले अस्ति पनि कुरा गरेँ दाजुभाइ हो नि घरमा बस न मुद्दा आउट गर ऊ विथड्रो गर भनेपछि मुद्दा लगाउने अनिखेर त्यो चाहिँ अब माउन्टेन चढ्ने बेला आयो जुन चाहिँ यहाँको लाइसेन्सै यहाँको बुकै काम लाग्दैन भनेर मुद्दा हाल्नु भएको छ फेरि यहीँको बुकले चाहिँ सगरमाथा र हिमालको चाहिँ पर्मिट लिनलाई त्यही बुक चाहिएको छ म अनौठो लागेको छ अहिले है त लाजमर्दो कुरा हो मैले भनेको बरु हिमाल चढ्ने टाइम भयो मिलाउन आफ्नै दाजुभाइको आफ्नो स्टुडेन्ट हो नि हिजो हो आफूभन्दा मुनि त होइन भन्नुहोस् त आफूले दिएको ल त्यसो भए उहाँहरूले पास गरेको केटोहरू कीर्तिमानीहरूलाई चाहिँ विश्वले मानेको व्यक्तिहरू चाहिँ फेल हुने भयो अब बाहिर देशले एउटा टेक्नोलोजी दियो युआइएले दिएको हामी मान्छौँ उहाँको नमान्ने उहाँको चाहिँ बाइपास भनेको होइन नि अब त्यहाँकोलाई मान्यता दिएर राज्यले चाहिँ नदिँदाखेरि राज्य कहाँ जाने यो त अहिले त कन्ट्री टु कन्ट्री कन्ट्रीको कुरा आयो अब त हाम्रो कुरो भएन राज्यले नदिएको खण्डमा राज्य त त्यसै पनि गार्बेज रहेछ त हामीले केही पनि भन्दैन हामी त मिलाउने मात्रै हो घरभित्रको झगडा अब संसार राज्यको रोयल्टी खाएको न्यायाधीश पनि त्यहीँ होला कसरी चाहिँ त्यसको चाहिँ व्याख्या होला है म अनौठो लागेको छ त्यसलाई त्यसले गर्दामा म यहीँबाट भन्छु प्रष्ट रूपमा आफ्नो घरभित्रको केस घरभित्र सिद्ध्याउनु पर्छ म दुइटै पक्षलाई आह्वान गर्छु र पर्वतारोहण सङ्घ
आफ्नो घरको मा आगो लगाएर खुसी हुने व्यक्तिहरू सँग किन चाहिँ उ एफिलिएटेड हुनु पर्छ त अब अहिले के छ भने कारबाहीको कुरा आछ पर्वत अरुण संघको विधान उहाँहरू आफैले बनाउनु भएको हामी सबैले बनाएको त्यो विधानले के छ भने संघको विरोधी संघमा हानि नोक्सानी गरेको काम भयो भने स्वत खारेज हुनेछ विधानमा प्रष्ट छ उहाँहरूसँगै छ तर अहिले म मेरो टिम भएकोले मेरो मित्र हो उहाँहरू पनि दुवैतिरको भने पनि एउटा टेबलमा आउने काम गर्नको लागि साथ दिने चाहिँ जुन स्पष्टीकरण पठाएको छ सायद प्रभुले सात दिन पुगेको होला बिचमा पनि मैले वार्ता गरेँ सात दिन उसेर दस दिन होला त्यो भनेको घरभित्रको कुरा हो अँ प्लिज विथड्रो गर मिला भनेर भनिदिएको छु मैले मिल्दै मिल्दैन भने फेरि उहाँले विथड्रो गर भन्नुलाई पनि मैले किनभने यतातिर सङ्घ नै नचाहिने भनेर मुद्दा हाल्नु भएको छ उतातिर चाहिँ फेरि हामीलाई चाहिँ सिजनमा रोक्यो भनेर भन्छन् भने नचाहिने चिज त कट गरेर फालिदिए पनि सुखा त हुनु पऱ्यो नि मैले क्वेसन पनि हो मेरो उहाँहरूलाई अब यतातिर यो काम छैन भन्छन् उहाँ काम नभएको चिजले त कारवाही त गरेका छैन नि अहिलेसम्म त कानुनले त कारवाही त एकैचोटि सिद्ध्याउनु पर्ने हाम्रो त मित्र हो भोलि एकै ठाउँ थाल आफ्नै भाइहरू दाईहरू त हो मैले यसो नगरौँ हाँस्ने काम भनेर अहिले पनि मैले अस्ति टेबल टक गरेको छु अझ पनि म मिलाउने कोसिस गर्नेछु त्यो गर्नै सक्दैन भने अब राज्यले नै अब सम्मानित अदालतले नै निर्णय गर्नु परेपछि उहाँहरूको गति के हुन्छ भनेको मैले एउटालाई भनेको होइन जता गए पनि आफ्नो घर पनि सिद्धियो आफ्नो घर पनि सिद्धियो घर बचाउनेतिर लाग्नुपर्छ भन्ने कुरा मेरो चाहिँ प्रष्ट छ म त्यसले गर्दामा यता गर्ने उता गर्ने भन्ने भन्दा पनि एक नम्बरमा मुद्दा हाल्ने गलत भन्छु म है त्यो मुद्दा हालिसकेपछि पनि मिलापत्र गऱ्यो भने एकछिनमा सिद्धिन्छ भने अब राज्यलाई पनि मुद्दा हालेको छ पाउने ठाउँ पनि मुद्दा हालेको छ पाएको ठाउँ पनि मुद्दा हालेको छ भनेपछि यो चाहिँ कस्तो भने यो देशमा जे गरे पनि भयो भने जस्तो लाग्छ दुःख लाग्छ यसलाई चाहिँ यसको लागि गन्तव्यमा पुर्याउन लागि एक दुई तिन दुवै पक्षलाई म अनुरोध पनि गर्छु रिक्वेस्ट गर्छु सबै त्यो सक्दैन भने अब त्यो अब कसले के गर्ने भन्ने कुरा यहाँको कुरा पनि अब विधान अनुसारले जाला है अब मैले किनभने विधान विपरीत जानु त सक्दैन म जस्तो अर्को चेन्ज होला भोलि त म पनि दाजुभाइ एउटै हो त्यो कारणले गर्दा यसलाई गम्भीर सोचेको छ यो दुवै पक्षको मित्रहरूले बुझ्नुपर्छ र बढी उहाँहरूले बुझ्नुपर्छ भन्छु म किनभने उहाँहरूले पढाएको विद्यार्थी हो नि